वेलकम ब्याक टु मेरो न्यु डे न्यु ब्लगको साथमा म चाहिँ आज मन्दिप पनि बोल्दैछु होइन म चाहिँ आज फतेपुरको पुलमा यहाँनिर एउटा सानो घुम्ने ठाउँ जस्तो छ अरे अन्त हेर्न हिँड्दै छु अब मैले हेर्दा हेर्दै तपाईँहरूलाई पनि देखाउन यसो राम्रो लाग्छ कि हामी भिडियो बनाउँदै गइरहेको छ होइन अनि अब चाहिँ तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ हामी यहाँ भान्जा म भान्जा अर्को भान्जा र भान्जी उता टिस्यु पेपर किन्नु गएन प्रमिस ल भन्देऊ यहाँ यो बारेमा हामी आज घुम्ने ठाउँमा कहाँ अरे ल भान्जा भन्दै तिमीले अब आज नेपालको पहिलो चन्द्रयान यस्तो हामी घुम्दौँ भनेर निस्किदिएको अलिक दिउँसो निस्किनु भनेको अलिक गर्मी भएर अब बेलुका भइहाल्यो उहाँहरू नयाँ पहिले सामान भएको त हजुरहरूलाई थाहा छ र यो 1960 भएको सामान पहिलो नहरू चन्द्रमा नेपालको चन्द्र हुँदाखेरि बनाएको हो चन्द्र शमशेरहरू यहाँ ऊ खोलामा मस्त माछा भ्यू चाहिँ जोस् नाइटको भ्यू छ जोस् खतरा छ त्यस्तो बाटो हाम्रो खम्बेल यति भएदेखि खम्बेल पनि भइहाल्यो अनि अरू के हेर्नुहुनेछ ल हेर्नु होला यस्तै छ म्युजिक हालेर हल्का राम्रो बनाउँछ यहाँ हाम्रो भान्जाको ब्रान्डेड भेस्ट यहाँ हेर त यता हेर त्यो भेस्ट त्यहाँ ल के लेखेको छ त्यहाँबाट के भन त नमस्कार भन त अघि नाम छ भन्थ्यो तिमीले छु अनि अरू घर फटेफुल ल हेर्दै गर्नु होला अब हामी के अरे कसले जीवन दाइले यहाँ हेर भन्नु जीवन दाइले भिडियो हेर्नुहुन्छ अनि कमन मामाले भन्नु हुँदैन कमन मामाले भन्नुहुन्छ कि त हामी चाहिँ घुम्दै घुम्दै आइसक्यौँ अब यहाँनिर हल्का हेडबाङको छेउमा छेउछाउतिरै होइन भ्लग चाहिँ अलिक कस्तो आज कन्डिसन अलिक खराब छ त्यही भएर पनि भ्लग हल्का कस्तो कस्तो आइरहेको होला बनाउन सकिरहेको छुइनँ किनकि घाँटी दुखिरहेको होइन अनि चट्टसँगले यो सिन चाहिँ बवाल रहेको छ यही हरे हेडबाङको उयो भन्दा नहर अनि यस्तो रहेको छ यहाँनिर अलिकति घाँसो घाँस के कलाको यो हाम्रो यहाँ भान्सा अलिक सिकिस्त भएर हेरिरहेको छ हामी चाहिँ यहाँ छौँ र नहर चाहिँ यस्तो रहेको छ भ्लग स्पेसल भ्लग फर फतेपुर यहाँनिर यहाँ मुनि कस्तो खालको भ्यू छ हेरौँ न वाओ बवाल रहेको छ जस यो खोला नै रहेछ नि भन्नु खोलालाई यसो अलिकति उयो गरेर बनाएको रहेछ यहाँ चाहिँ खतरा सिँढी बनेको रहेछ यहाँभित्र हामी चाहिँ सिँढीमा बस्दैछौँ फेरि हामी खुल्ला आकाशमा आइसकेछौँ अब यो भ्लगमा के छ भन्नु त अब केही नै छैन त्यो सिनहरू देखाउनु खोज्नुको लागि भिडियो बनाउँदैछु हेरिदिएर यसो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब हाल्न चाहिँ नभुल्नु होला त्यही हो लेट्स गो फर हेडबाङ नहर यहाँ चाहिँ अलिकति कस्तो दामी खालको माटो जस्तो रहेको छ होइन बवालको सिनवाला रहेको छ यहाँनिर यो चाहिँ रहेको छ नहर नहरको सिधा यहाँ भन्नु ल भान्जा छोडा त्यहाँबाट हामी देखाउँदैछौँ घर आफै हेर्नु होला होइन म केही भन्न चाहदिनँ बवाल सिन एउटा सिनेमेटिक सर्ट हान्नुपर्छ अगाडि माथि गएर यहाँ चाहिँ यो हेडबाङको पुल रहेको छ अब माथिबाट दृश्य हेर्न गइरहेको छौँ हामी वाओ नहर यहाँदेखि फोन झर भने के हुन्छ है केही हो नेपालको झन्डा खोइ त नि भान्जाहरू त आएन नि त हौ ठिक लाग्छ कि
यो चाहिँ हेडबाङको के अरे यो पार्क जस्तो भनौँ न सानो एउटा पिकनिक स्पोट रहेको रहेछ यहाँनिर चाहिँ अलिकति खेल्ने ठाउँ यताउति पिङसिङ लगायत सबै सम्पूर्ण चिजहरू आएको छ त्यहाँ भान्जो आइसकेको छन् हाम्रो अब त्यहाँनिर के गर्दा एकछिन यसो गफ गफ हान्नुपर्ने हुन्छ नहर हेर्दै होइन भान्जो नहरको भाइब्स लिँदै रक्क होइन हामी गफ गर्नुपर्ने हुन्छ हामी तपाईँहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते प्रकट गर्न चाहन्छु। आजको हाम्रो यस धुमधाम कार्यक्रममा बिहान चाहिँ हामी कक्षा बाह्रको नतिजालाई चाहिँ हामीले उत्कृष्ट साथ प्राप्त गर्नुपर्छ अथवा उत्कृष्ट बनाउनुपर्छ। कपी जाँच गर्नेको हातमा चाहिँ राम्रो सरस्वतीले बास गरून्, हामीले इक्जाम दिने बेलामा हाम्रो हातमा खासै बास गर्नु भएन, जाँच्नेको हातमा बास गरून् भन्ने हिसाबले हामीले चाहिँ बिहानै हामीले जस भगवान्को पूजा गरेर आएर आयौँ। अहिले चाहिँ हामी मन शान्त बनाउनको लागि उनीको पीडालाई भुलाउनको लागि हामी यस ठाउँमा आएर हामी एकदम शान्त वातावरणमा बसिरहेको छौँ होइन। यति नै भन्न चाहन्छु होइन यति नै भन्न चाहन्छु जस हामीले बिहान पूजा गरेको अनुसार चाहिँ कक्षा बाह्रको नतिजा चाहिँ हाम्रो एकदम उत्कृष्ट आउनुपर्ने हुन्छ अनि सम्पूर्णमा एउटा जानकारी भयो आज चाहिँ हामी यहाँ सुन्नुहुन्छ एसिया महादेशको नेपाल भन्ने देशमा रहेको प्रदेश नम्बर एक स्थित उदयपुर जिल्ला ए होइन सरी यो अलिअलि है एसिया महादेशमा रहेको नेपाल भन्ने देशको प्रदेश नम्बर दुईमा स्थित सप्तरी भन्ने जिल्लामा हाम्रो यस सप्तकोशी नगरपालिका वार्ड नम्बर एकमा रहेको चन्द्रनगर जो चाहिँ हाम्रो चन्द्रनगर रहेको छ नेपालको सबैभन्दा पहिलो नगर द फर्स्ट ड्याम अफ नेपाल वाज इस्टाब्लिस इन BS 1960। यो चाहिँ हाम्रो चन्द्र शमशेर जबरा पारा आज चाहिँ हामी हाम्रो एकदम प्रिय मामा मन्दीप रोहनीको साथ घुम्न आएको छौँ। क्रेडिट छ मामालाई उहाँकै युट्युब च्यानल उहाँकै आइफोन अब अरू के भन्न चाहदिनँ म होइन भ्लगमा तपाईँ चाहिँ के भन्न चाहनु म के भन्न चाहन्छु अब मैले भन्न चाहनु राम्रो रहेछ होइन तपाईँ यहाँ आएर तपाईँले कसलाई चाहिँ भुलाउनु भयो क्या कसलाई भुलाउनु मतलब तपाईँले कसको यादलाई चाहिँ तपाईँले बिर्सनको लागि चाहिँ आज यहाँ टुवेल्भको क्लास रिजल्ट बिर्सनको लागि हामी चाहिँ यहाँ घुम्न आइसकेको छौँ के हो पार जाने तयारी अरू ठाउँ होइन त यो क्या क्या मामा यो चाहिँ होइन यो डिसी पेपरलाई अरू ठाउँ त्यो हामीले त उयसमा सोधेको 20 रुपियाँ अरे होइन डिपार्टमेन्टमा 10 रुपियाँ अरे क्या त्यसलाई त म ठगेको मुद्दा हालिदिउँ कि 10 रुपियाँ 15 रुपियाँमा अनि तपाईँहरूलाई एउटा जानकारी भयो अब हाम्रो भान्जाको यहाँ एकछिन हल्का हामीसँग के हुन्छ भने यो फोर हो होइन यो फोर चाहिँ मैले अङ्कितलाई दिँदैछु होइन यो फोर यहाँ मेरो अङ्कित भाइ हो अनि यसको त्यसले फोर हातमा बोक होइन अब त्यसले भुइँमा फाल्दैन ऊ त्यहाँ डस्टबिन छ त्यहाँ हालेर आउँछ यो चाहिँ कस्तो हो भने आफ्नो ठाउँमा आफै सरसफाइ गरौँ भन्ने खालको उसको प्रमुख उद्देश्यको साथ उसले फोर फाल्न गएको पनि आफ्नै स्टाइल छ ल देखाइदिउँ ल फोर फाल्न गएको देखाइदिउँ डस्टबिन चाहिँ खोल्नुपर्छ त्यो पनि जुन साइड दुई शब्द पनि ल सुनिदिनुहोस् ल भान्जा दुई शब्द एउटा तिमीले यो फोर अरूले भुइँमा फालेको देख्दा तिमीले चाहिँ किन डस्टबिन लगाएर फाल्यो यो भनेको आफ्नो अब यो आफ्नै एरिया भयो नि आफ्नो आफ्नो गाउँ आफै बनाऊ भयो जस्तो अब आफ्नो ठाउँ आफै बनाऊ। नमस्कार म अनिश धर्नाल आज चाहिँ हामी यस सप्तकोशी नगरपालिका फतेपुरमा रहेको चन्द्रनगर घुम्न आएको छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीसँग एकजना बहिनी हुनुहुन्छ उहाँको नाम के हो बहिनी हेर्नुहोस् उहाँको अनुहार एकदमै दुखी पीडित देख्न सक्नुहुन्छ तपाईँले आँसमा पनि उहाँको हेर्नुहोस् त उहाँलाई पीडै पीडा उहाँको कपालको कलर र अनुहारको कलर ठ्याक्कै मिल्न गएको छ। हामीसँग अर्को एकजना भाइ हुनुहुन्छ उहाँको पनि हालत एकदमै त्यस्तै रहेको छ उहाँको त झन् अनुहारको कलर भन्दा कपालको कलर सेतो छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ भाइ
तपाईँले 10 दिनदेखि खाना पाउनु भएको छैन है? अलिक रुइएको स्टाइल भन्नु, अलिक रुइएको स्टाइलमा भन्न, अलिक रुइएको स्टाइलमा भन्न, 10 दिनदेखि खाना पाएको छैन अहिले, एकछिन फेरि रिटेक है, रिटेक। हामीसँग हुनुहुन्छ हाम्रो प्रिय भाइ, उहाँ चाहिँ अलिक 10 दिनदेखि खाना पाउनु भएको छैन अरे, कृपया केही सहयोग गरिदिनुहोस्। उहाँको चाहिँ लाउने खुट्टामा केही छैन, यहाँ पनि हेर्नुहोस् त केही छैन लाउने, यी हेर्नुहोस् त मात्र माटिन, मात्रै माटिन, 3000 मात्र माटिन हो, खानै पाउनु भएको छैन। उहाँको टी सर्ट मात्र अस्ट्रेलियाबाट मगाएको टी सर्ट हो, यो चाहिँ स्पाइडरम्यान अमेरिकाबाट छिस छिस टी सर्ट हो, यो टी सर्ट मगाउनु भएको छ उहाँले। यो चाहिँ त्यस्तै कति डलरको टी सर्ट हो, कति हजार करोडको टी सर्ट हो यो? सामान्य यो पेन्ट मात्र उहाँले अमेरिकाबाट मगाएको, ब्रान्डेड होइन यो, यो पेन्ट त्यस्तै 100 करोडको जति हो यो मार्टिनको, फेरि एडिट ल। अनि उहाँसँग मात्र मार्टिन छ अहिले चाहिँ, यो मार्टिनलाई त्यस्तै सर्ट मार्टिन, यो चाहिँ डाइरेक्ट फिलिपिन्सबाट आएको जुत्ता हो होइन, एकदम खतरा जुत्ता हो, यसलाई त्यस्तै कति हजार करोड, 1000 करोड जति मात्र पर्छ। हामीसँग हुनुहुन्छ, उहाँको चाहिँ के छ भने उहाँको जुत्ता चाहिँ उहाँले लगभग कहाँबाट मगाउनु भएको तपाईँले जुत्ता? अमेरिकाबाट मगाउनु भएको, यताउने यताउने। कति कति करोड जति पर्यो त्यो जुत्तालाई? 2 करोड है। अनि त्यो भेस्ट चाहिँ कति करोड जति पर्यो? अनि यो पेन्ट त अब त्यस्तै 9-10 अरबमा हामीले किनेको अस्ति अमेरिका जाँदा फेरि होइन। अनि हाम्रो नेक्स्ट ट्राभल कता छ त, त्यो अमेरिका अस्ट्रेलिया, भोलि हामी कता जाँदैछौँ फ्लाइट? लन्डन जाँदैछौँ, त्यो हाम्रो प्राइभेट हामीसँग हुनुहुन्छ आजका यो मोबाइलका धनी, युट्युबका धनी ओनर, हामी चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छौँ। ए फेरि इन्ट्रो छ, नमस्ते। आज हामीसँग हुनुहुन्छ हाम्रो प्रिय युट्युबर, निर्देशक, स्क्रिप्ट राइटर, कभर सङ सिङ्गर भनौँ न, अबको फ्युचरमा सिङ्गर पनि भन्न सक्नुहुन्छ, अहिलेलाई भ्लगर। प्लिज पुट योर ह्यान्ड्स टुगेदर फर मिस्टर मनदीप लोहानी। नमस्ते छ तपाईँलाई मेरो कार्यक्रममा, कार्यक्रमको हाम्रो कार्यक्रमको नाम रहेको छ ठाडो प्रश्न ठाडो मान्छेसँग। तपाईँलाई चाहिँ म के प्रश्न गर्न चाहन्छु भने, तपाईँ कहाँ हुनुभएको? म फतेहपुर सप्तरी होइन, सप्तरी जिल्लाको फतेहपुर भन्ने ठाउँमा आएको छु। कस्तो भन्नु, नेपालको चाहिँ पहिलो ड्याम अफ नेपाल होइन, त्यहाँ चाहिँ आएको छु आज। टक्क भाइब्स अलिक खतरा छ होइन, शीतल हावा, कन्डिसन आज अलिक हल्का बिग्रेछ। के भयो तपाईँलाई? बिहान बिहानै प्रेमिकाले धोका दियो, जनता जान चाहन्छ, तपाईँ भनिदिनुहोस् डिस्टर्ब भयो यहाँ, जनता जान चाहन्छ, तपाईँ भनिदिनुहोस् के भन्नु, तपाईँ किन यहाँ आउनुभएको? तपाईँ यसको सट्टामा तपाईँ गुम्बा जान सक्नुहुन्थ्यो, तपाईँ त किन यहाँ आउनुभयो भनिदिनुहोस्। हल्का के हल्का, हल्का पनि प्रियवर भनिदिनुहोस्। पौराणिक त तपाईँले किताबमा पढ्न सक्नुहुन्थ्यो, भनिदिनुहोस्। जनता जान चाहन्छ भनिदिनुहोस्, हजुर भनिदिनुहोस्। नेपाली बोल्न सक्नुहुन्छ, किन अङ्ग्रेजी बोल्नु भयो? तपाईँ नेपाली हो, पुरानो होइन ओल्ड भन्नुहोस्, फेरि अघि इङ्ग्लिस बोल्नु भयो, नेपाली किन बोल्नुहुन्छ तपाईँ? ओल्ड ड्याम अफ नेपालमा आइसकेको भनिदिनुहोस् तपाईँ, भनिदिनुहोस् सिन किन हामी दृश्य भन्ने, तपाईँ सिन भन्नुहुन्छ अङ्ग्रेजी शब्दलाई हामी प्रतिबन्ध गरौँ, यस्तो किसिमको अङ्ग्रेजी शब्दको वाचनले चाहिँ हाम्रो समाजमा के भइरहेछ, निम्ताइरहेछ भने नेपाली शब्दहरू लोप भइरहेको छ, त्यसैले हामीले शुद्ध नेपाली शब्दलाई प्रयोग गरेर यसलाई एकदम उत्साहित गर्न प्रयास गर्नुपर्छ। अँ, र आजको हाम्रो खतरा थियो छ रहिरहोस्, खतरा त्यति नै भन्नुहुन्छ, हाम्रो खतरा नआउने भनेको त्यही 12 रिजल्ट, सबै खतरा छ, अलिकति नआउने भनेको त्यो 12 रिजल्ट होइन। उहाँ हेर्न सक्नुहुन्छ जिन्दगीको भविष्यका कर्णधारहरू, उहाँहरू चाहिँ टायर बोकेर एकदम उहाँहरू होइन आउनु पर्ने हो। यो चाहिँ हाम्रो एकदम ब्युटिफुल दृश्य रहेको छ होइन सर, तपाईँहरूले चाहिँ एकदम लाइक गरिदिनु पर्ने, यो ब्लग चाहिँ अलिकति मेमोरेबल टाइपको हुन गइरहेको छ, प्लस अब
आजदेखि दुई तिन वर्ष कति लाग्छ यहाँ आउनको लागि होइन त्यो पनि सोचेरै आउनुपर्ने हुन्छ कहिले जाने घुम्ने भनेर प्लान बनाएर हामी चाहिँ हजुर एउटा हजुरआमालाई यहाँनिर ड्याम अफ नेपालमा ए ड्याम अफ नेपालमा भेटेको हजुरआमा हुनुहुन्छ एउटा बसिराख्नु भएको छ आमासँग एउटा सानो एउटा अन्तर्वार्ता जस्तै मेमोरेबल पछि आमा हुनु भएन एउटा सानो गफ इन्टरभ्यूको साथमा अनिश दर्नाल मिलेर क्यामेराम्यान सेविका फेसबुकमा प्रिजु प्रिजु छ साँच्चै आमा यो ग्यारेन्टिस चाहिँ किन तपाईँ चलाउनुहुन्छ नाति नातिले यो चाहिँ गेडिस हजुरआमा हामीले पहिले केटाकेटीमा हुँदाखेरि कि गेडिस चलाउँथ्यौँ होइन अनि यस्तै रुपियाँ मार्दै तर त्यो रुपियाँ मार्नु चाहिँ गलत हो मैले आएर थाहा भयो मतलब नराम्रो रुपियाँ चाहिँ हामी मार्थ्यौँ त्यति बेला होइन उड्दा उड्दैको चरा पनि यस्तरी हामीले उत्तिकै एउटा केही भनिदिनुहोस् त त्यहाँ यो चाहिँ हाम्रो फतेहपुरको बारेमा केही छ अब हाम्रो के यस्तो त हो नि यो यो मैले लानु त केही छैन त्यो पनि कस्तो अलिकति यहाँनिर के हालिदिएदेखि राम्रो हुन्थ्यो पैसा लगानी यो ठाउँमा चाहिँ के गर्दैदेखि अलिक राम्रो हुन्थ्यो विकास हुन्थ्यो बाँचिन्न बाँचिन चाहिँ ल झर ल अब हामी अलिकति सुनखानीतिर जानुपर्ने हुन्छ होइन किनकि त्यहाँ अब हामीले कब्जा गर्नुपर्ने रहेको छ तर अब भन्नु पर्दाखेरि चाहिँ यहाँ प्रिन्टरहरू चाहिँ अलिक महँगो महँगै खालको रहेछ होइन किङ लेखेको छ नि त्यो 25 करोड जति 50 करोडको प्रिन्ट हो कलर नै अलिक महँगो खालको अँ फोटो खिच्ने त परिहाल्छ नि ए अस्ति त दुईजना मरे यहाँ अब यहाँ चाहिँ फुलहरू पनि अलिकति ब्रान्डेड महँगो सस्तो कस्तो ल जो बसो त्यो राजा हो राजा त्यहाँबाट त्यहाँ चाहिँ हामीले जान नमिल्ने तरिकाले छेकेको छौँ होइन यसमा चाहिँ यतैपट्टि आऊ न सबै पनि यसमा पनि यसमा चाहिँ जो मान्छे पछाडि गएर यसरी जो बस्छ नि अनि मामा तपाईँलाई त कसरी उडाउँछ त क्या तपाईँले त बुलेटले पनि उडाउनु सक्दैन त्यसले उडाउँछ मामाले हामी चाहिँ घुमेर पनि आइसक्यौँ होइन अब घुमेर हामी चाहिँ चट्ट घरसँग घरतिर लाग्यौँ किनकि अलि हल्का समयको प्रभावले गर्दाखेरि अलिकति मान्छे पनि कालो कालो आइरहेको छ होइन अनुहार त त्यस्तै हो त्यो अँध्यारो भयो अब अँध्यारो भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ अलिक छ होइन यसको अनुहार जस्तो मेरो दिल चाहिँ आम्मा ड्रागन फ्रुट रहेको छ सबैले आएर खाइदिनु होला एउटा कुरा तपाईँहरू फतेहपुरको सप्तरी जिल्लाको फतेहपुरको फर्स्ट ड्याम अफ नेपाल हेर्नु चाहिँ अवश्य नछुटाउनु होला यति भन्दै आजको चरपुडे एकछिन त्यहाँ एकैछिन वेट गर्नुपर्ने हुन्छ तपाईँहरूले त्यो चरपुडे खाएको हेर्नुपर्ने हुन्छ अनि हाम्रो चाहिँ भन्दै हुने त ल कान्छु दाईको अरे बब्बा मिठो त्यहाँ हल्का फोरे छ पिस्नु अरे माथि नै बस्थ्यौँ अरे ल
गीत सहित इन्टरटेनमेन्ट त्यस्तो पनि हामीसँग सुविधा छ तर आत्महत्या गर्नु अपराध हो जघन्य अपराध त्यो गर्नु ल पानी खाइदिन्छ चटपटी बनाइदिनु न पचासको ल अब एकछिन एक मिनट वेट गर्नुहोला नि खाए पछाडि लगइन हुन्छ आजको भिडियो होइन हामीले चाहिँ अब आँप खानुपर्ने हुन्छ नुन खोर्सानी दोकानसँगमा हेर्नु हामीले कस्तो भन्छु हाउ क्लिन लभली है एक सर्ट चाहिँ एक सर्ट खाएको पनि त्यसको ल एक सर्ट त्यो होइन एकछिन सिनेमेटिक एकछिन एकछिन त्यो दिनु फेरि आम्मा लभली ल यत्तिको चाहिँ खाने ल ओ भान्जु काटौँ के छ भिना सन्चै हुनुहुन्छ अब हामीले आँप खानुपर्ने हुन्छ ल एउटा नुन खोर्सानी ल्याउँदा पनि दिनु अनि त अनि त ए ल ल चुरोट चाहिँ अब हामी बनाउँछ नि त त्यो चाहिँ तपाईँले बुझ्नै पर्नुहुन्छ है तर भेना धुम्रापान र धुम्रापान र मध्यपान चाहिँ स्वास्थ्यको लागि हानिकारक जस्तै चुरोट खानु हुँदैन आस ल हामीले त कुरा सुन्दै यता हामीले जिउस हामीले यस्तो हानिकारक स्वास्थ्यको लागि जति चुरोट चाहिँ हानिकारक छ है त्यो चाहिँ खानु भएन लभली है मामा एकचोटि तपाईँको सिनेमेटिक ल देउ त एउटा देऊ सिर्का देउ त आँप देऊ भयो खुवाइ चाहिँ लभली है अब हामीले पानी पनि खानुपर्ने हुन्छ देखाउनै पर्यो 25 रुपियाँको पानी परिहाल्छ चिसो चिसो फेरि 25 कस्तो एकचोटि फेरि 25 अब हामीले चाहिँ पानी खानै पर्ने हुन्छ होइन किनकि यो कति करोडको पानी हुन्छ फ्रिजको अरब सय करोड 30 अरबको होला यो लगभग होइन कुन देशबाट आएको पानी पो यो अस्ति हङकङ हङकङको माल होइन यो 3 करोडको पानी खानै पर्ने यो पानीमा चाहिँ फेरि सुन भन्दा मिठो टेस्ट है पानीको टेस्ट पनि तिस करोडको पानी यो पानी चाहिँ हाम्रो हङकङबाट आएको माल हो कि एकदम पानी होइन है फेरि पानी होइन हङकङ हङकङ सिधै टुप्पोबाट आम ल सर ल ल अर्कै कन्टेन्ट हालौँ ल त्यसरी माउन्ट एभरेस्ट वाला भएन नि दुइटै हालौँ नानी जुन अब हामीले पानी खानै पर्ने हुन्छ किनकि यो पानी कहाँबाट आएको छ माउन्ट एभरेस्टको चुचुरोबाट ठ्याक्क खाँदै डाइरेक्ट किनकि यहाँ नाम पनि त्यही छ होइन अब खाँदाखेरि टेस्ट भनेको छोडिदिउँ होइन हिउँ पग्दिँदा कस्तो हुन्छ ओ मात्र नेपाली 100 करोड तिर्नुपर्ने हुन्छ तपाईँको लागि 100 करोड कति हो र केही होइन नि त्यो कस्तो भन्नु दान द्याट इज नर्मल नर्मल अस्ति थाइल्यान्डको बिजनेस के भयो प्रोफिटमा छ अहिले त्यो अमेरिकातिरको अमेरिकाको पनि चलाउनु दिएको छ ए अर्कैलाई दिएको त्यो झाउ कतिवटा चलाउनुहुन्छ तपाईँ अनि बाटोतिर पनि देखाउनु पर्ने हुन्छ आँच ल हाम्रो कन्टेन्ट आइसकेको छ ल हामीले चाहिँ अब चटपटी 50 करोडको चटपटी आइसकेको छ 50 करोडको जुस हल्का नेपालमा थोरै आउँछ हाम्रो उता यता पनि आउनु है यस्तो गर्नु न ल अनि केही छैन ल नजिकको आम्मा चम्ची पनि मेरै साइजको हो राइट कति करोडको माल हो खोइ यो 50 करोडको माल अब कस्तो हुन्छ टेस्ट हान्नु नि बनायो नि लभली है
कान्छ दाइले बनाएको सर्भेट हेरेर लग्यो भने कान्छ दाइ याद ल सस्तो मिठो छ 50 रुपियाँको के हो त्यस्तो लभली छ कान्छ दाइ एउटा भुजा नहालिकन उयो मात्र हालेर बनाइदिनु पर्छ त्यो हालिदिउँ न होइन चिउरा यो चाहिँ हाम्रो 100 करोडको है 100 करोडको माल हो यहाँ यसमा एउटा भुजा पनि छैन अब खाएर पनि देखाउनु पर्ने हुन्छ जस्तो माथिबाट रिपोर्ट आइसक्यो होइन 100 करोडको माल हान्ने बेला भइसक्यो र जानु छ हाम्रो कान्छ दाइले बनाएको सबैले आएर खाइदिनु होला 200 रुपियाँ भाडा लाग्छ होला बिस्कुट तरबुट आएर खानु होला 220 रुपियाँ खर्च हुन्छ खाने फेरि पर्सको बनाइदिनु त भुजा हालेर फाइनल्ली हामी चाहिँ अब भात पनि पऱ्यो होइन किरा पस्यौँ हामीले चाहिँ अब यति राति भइसक्यो यहाँनिर हाम्रो मिस्टर मिसेस जलपरी भान्जीलाई चाहिँ बोक किन्ने कार्यक्रम भइरहेको हामी लगभग घुमेर सक्यो भन्दा पनि भोलि चाहिँ हामी 7 बजी घर जानुपर्ने हुन्छ त्यसैले आजको भिडियो चाहिँ यतैतिर समाप्त गर्दै आजको भिडियोलाई यति भन्न चाहन्छु हस्त बाई बाई